नेपालको चर्चित ऱ्यापर लाउरे अहिले भने जेलबाट धरौटीमा छुटेका छन् करिब एक महिना अगाडि पोखराको न्यु रोडबाट लागु औषध सेवन गरेको अवस्थामा पुलिसले उनलाई समातेको थियो र उनी अहिले पुलिस कस्टडीबाट एक महिनापछि पचास हजार रुपियाँ धरौटी तिरेर रिहा भएका छन् उनी जमानतमा रिहा भएका हुन् र अर्को नेक्स्ट अपडेट आएको छ एएनटिएफबाट एकदम भाइरल भएका चर्चित ऱ्यापर जीवप उनी जीव केही दिन अगाडि मात्रै रिहाबमा पुगेका थिए लागु औषध सेवन गरेको खण्डमा हो उनले आफूले आफूलाई नै चिनेर उनले धेरै नै आफूले लागु औषध सेवन गरेको पाइसकेपछि उनी आफ्नै मनमानीमा र एएनटिएफको साथ र घर परिवारको साथसँगै उनी रिहाबमा पुगेका थिए र मैले योभन्दा केही समय अगाडि केही दिन अगाडि जीवकको बारेमा उसको आमासँग भएको कुराहरू र उनी रिहाव गइसकेपछिको चेन्जेस के के आयो भनेर पनि मैले योभन्दा अगाडिको भिडियोमा पनि बताइसकेको नै छु र आज भने हाकिम दाईले एउटा एएनटिएफको अब निम्साङ दाईले ह्यान्डल चलाउनुहुन्छ एएनटिएफको फेसबुक पेजमा एउटा स्टोरी आएको थियो जहाँ स्टोरीमा हाकिम हाकिमदाईहरूसँग चाहिँ जुन जीवब बसेर खुसीसँग बसेको चाहिँ भिडियोहरू यो सेयर भइसकेपछि त्यहाँले भनिएको छ उनीले आफ्नो शरीरको तौल पनि गेन गरिसकेको स्थिति र उनलाई उनको व्यवहारमा धेरै सुध्रिसकेको कुराहरू बाहिर आइरहेको छ र उनी आशा छ चा उनी चाँडै नै रियाबबाट निस्केर एआरटिएफको फाइनल जित्नेछन् भन्ने आशा राख्दछौँ र रा त्यसै गरी लास्ट अपडेट छ आकुबुमको तर्फबाट र आकुबुमले हिजो मात्रै एउटा ब्रान्ड न्यू सङ ड्रप गरेका छन् र गीतको नाम रहेको छ नसिका दाइलाई र त्यसै गरी त्यसमा एउटा राम्रो उसको भर्सहरू उसको चाहिँ स्वर अब चाहिँ भर्सटाइल धेरै पुरानो नै नेप आर्टिस्ट नै उन, हुन् उनी अब जसरी उनलाई अहिले चाहिँ भर्खर भर्खर चिन्नेहरूले चाहिँ अब योभन्दा केही वर्ष अगाडि रेसिन्ट पिस एमा दाय एमाईहरूसँग पनि उनले चाहिँ ऱ्याप ब्याटल गरेकै हुन् उन... अब उसको युट्युब च्यानलमा भर्खर भर्खर दस हजार सब्सक्राइबर बल्ल बल्ल पुग्दैछ तर उसको भिडियोहरू पनि दुई चारवटा मात्रै छन् र लास्ट पहिलो पहिलो भिडियोहरूमा उसले चाहिँ एमओ बुद्धसँग ऱ्याप ब्याटल खेलेका भिडियोहरू हालेका छन् र अहिले भने एएनटिएफ प्लेटफर्मले धेरैलाई अलिकति चिनाउने मौका दिइरहेको स्थिति भने पक्कै पनि छ र त्यसै गरी उसको एउटा गीत अब यो हिजो मात्रै ड्रप गरेको गीतमा एउटा लाइन छ सुन्न सक्नुहुन्छ उक्त लाइन भने पक्कै पनि उसले जिबप भर्सेस आकुबुमको चाहिँ कमेन्ट बक्समा चाहिँ नराम्रो नेगेटिभ कमेन्टहरू देखिसकेपछि उक्त कुराहरूलाई चाहिँ इम्प्याक्ट पर्न नदिन र इम्प्याक्ट पर्दैन भन्ने टाइपको सन्देश दिनलाई पनि यो गीतमा उक्त लाइनहरू हालिएको पाइयो जहाँ कि एनटिएफको रिसेन्टली आकुबुम भर्सेस जिबपको ऱ्याप ब्याटलमा धेरै नै नेगेटिभ कमेन्टहरू आको बुङको लाई चाहिँ देखिएको थियो र त्यसलाई नै उसले मध्यनजर गर्दै यो भर्स हानेका हुनसक्छ भन्ने मेरो आकलन छ र आजलाई यति नै हस्त धन्यवाद र भिडियोहरू र नेपको अपडेटहरू चाहिरहेको अवस्था छ चा भने यो भिडियोहरूलाई लाइक लाए सेयर सब्सक्राइब होला धन्यवाद